शिक्षक हुँदाखेरि म शिक्षक हुँ भनेर उसले देखाउनु भयो, राजनीतिक कर्मीले म फलानु पदको मान्छे हुँ भनेर देखाउने भयो। मेहनत गरेछ 12 घण्टा, उसको परिचय छैन। हाम्रो एउटा नीतिमा चाहिँ यो के राख्यौँ भने हामीले पहिला अलि गल्ती गऱ्यौँ भन्ने हामीले महसुस गरेका छौँ। माथि डाँडामा लगाएर भेउटार गराउने, त्यो जहाँ तपाईँको सबै ठाउँमा देखिन्छ। हामीले यो 10 वर्षभित्रमा मापदण्ड अनुसारका सडक निर्माण र पक्कै सडक निर्माणको विषयलाई हामीले जोड दिनु जरुरी छ। हामीले यो यही कोटडाँडा, गोदावरी कुण्ड, भाङ्गामान क्षेत्र र चाहिँ देवी चौरसम्म पुग्दाखेरि हामीले एकचोटि यो ठाउँ हेरेर जानु पर्यो भन्ने ढङ्गले पर्यटनलाई विकास गरेर जान्छ। सामुदायिक वन क्षेत्रभित्र लप्सीलाई र नस्पतिलाई हामी दुईटा कुरालाई अहिले चाहिँ प्रयोगमा लिएर आउन, अलुवावेतलाई हामीले त्यसो गर्न सक्छौँ। मैले धेरै ठाउँको हेर्दाखेरि चाहिँ के भने बाटोमा नि लटरम्मै फल्ने, बाटोमाथि सल्लाहको रुख हुने कुरा चाहिँ यसलाई अन्त्य गर्दै जानुपर्छ। सफलता त्यो जमिन मुनिको पानी हो। त्यो पानी भेट्टाउन 100 ठाउँमा 1-1 मिटर खनेर हुँदो रहेछ। एकैपटक 100 मिटर खन्न सकियो भने हामीले सफलता प्राप्त गरेर रहेछौँ। त्यसैले हामी भन्न सक्छौँ, हामी संयोजित भयौँ भने, एकै ठाउँमा बसेर सोच्यौँ भने र फरक योजना र फरक भिजनलाई सँगै राखेर काम गर्न सक्यौँ भने समृद्ध गोदावरी बन्छ। नमस्कार। गोदावरी आर्थिक मञ्चको आयोजना तथा गोदावरी उद्योग वाणिज्य सङ्घको परिकल्पनामा आज हुन गइरहेको समृद्ध गोदावरी अभियानमा मञ्चको तर्फबाट र सम्पूर्ण आयोजक तर्फबाट म कार्यक्रम सञ्चालक बीएम आचार्य हार्दिक नमस्कार स्वागत व्यक्त गर्न चाहन्छु। विभिन्न नेतृत्वकर्ताहरू जसले नेतृत्व गरिरहनु भएको छ, जो हाम्रा जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँहरूको भिजन लिनेछौँ। उहाँहरूको परिकल्पना र योजनालाई संश्लेषण गर्दै एउटा सम्मेलन मार्फत यसलाई अगाडि बढाउने योजना बनाएका छौँ। हाम्रो सोच, हाम्रो भिजन अथवा हाम्रा विचार सङ्कलन गरिरहेका छौँ। त्यो सङ्कलन पक्कै पनि अघि मैले भने जस्तै एउटा सम्मेलन मार्फत देखिनेछ। सर्वप्रथम यो कार्यक्रममा हाम्रा आजका प्रमुख वक्ता माननीय सांसद चेतना सञ्जेलज्यूको स्वागतका लागि अनुरोध गर्न चाहन्छु। गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय कोषाध्यक्ष श्री सुरज मेयर कायस्थज्यू। सबैमा नमस्कार। समृद्ध गोदावरी निर्माण गर्ने परिकल्पनासहित गोदावरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित तथा गोदावरी आर्थिक मञ्चद्वारा संयोजन गरिएको समृद्ध गोदावरी अभियान कार्यक्रमका प्रमुख स्रोत वक्ता बागमती प्रदेश सभाका सभासद माननीय श्री चेतना सञ्जेलज्यूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। आज हामीले कार्यपत्र सुन्दैछौँ। समृद्धिको यो कार्यपत्र प्रस्तुतकर्ता माननीय चेतना सञ्जेलज्यू, उहाँको विषयमा सानो बायोग्राफी अब हेर्नेछौँ। बागमती प्रदेश सभाका सदस्य माननीय चेतना सञ्जेलज्यू 2022 साल वैशाख 18 गते बुवा खेमराज सञ्जेल र आमा इमा कुमारी सञ्जेलको सुपुत्रको रूपमा दक्षिण ललितपुरको इकुडोलको खानी डाँडामा जन्मिनु भएको हो। कालीदेवी प्रावि प्युटारबाट प्राथमिक शिक्षा सुरु गर्नुभएका सञ्जेलले थेचोको सरस्वती माविबाट माध्यमिक शिक्षा पुरा गर्नुभयो। आफै पढेको कालीदेवी प्राविमा शिक्षकको रूपमा आफ्नो पहिलो पेसा बनाउनु भएका सञ्जेलले आफूलाई ललितपुरमा व्यवसायिक कुखुरा पालकको रोल मोडलको रूपमा चिनाउनु भयो। 2040 सालमा राधिका सञ्जेलसँग विवाह बन्धनमा बाँधिनु भएका सञ्जेलको 2 छोरा र 2 छोरी हुनुहुन्छ। 2041 सालमा नेकपा मालेमा आबद्ध भई भूमिगत राजनीति सुरु गर्नुभएका सञ्जेल 2048 सालमा नेकपा एमालेको गाउँ कमिटी सदस्य, गाउँ कमिटी प्रमुख, इलाका प्रमुख, ललितपुर जिल्ला कमिटी सदस्य, क्षेत्रीय कमिटी उपाध्यक्ष हुँदै 2069 सालमा
नेकपा एमालेको ललितपुर क्षेत्र नम्बर 1 को क्षेत्रीय कमिटी अध्यक्ष बन्नुभयो। सादा जीवन र स्थानीय क्षेत्रलाई प्राथमिकतामा राख्ने सञ्जेल सधैँ चर्चाभन्दा बाहिर रहन रुचाउनुहुन्छ। 2014 सालमा सम्पन्न प्रदेश सभाको निर्वाचनमा बागमती प्रदेश सदस्यको रूपमा ललितपुर 1 खबाट चेतनाथ सञ्जेल निर्वाचित हुनुभएको हो। हामीले बायोग्राफी हेऱ्यौँ चेतनाथ सञ्जेलज्यूको, माननीय चेतनाथ सञ्जेलज्यू जो किसान परिवारबाट आएर आज हाम्रो नेताको रूपमा परिचित हुनुहुन्छ। म उहाँलाई स्वागत गरिदिनु न अनुरोध गर्न चाहन्छु। गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यू र मैले स्टेजमा गइदिन अनुरोध गर्न चाहन्छु माननीय सांसद चेतनाथ सञ्जेलज्यू। हामीले सबैभन्दा आउनै पर्ने विषय भनेको अहिलेको, पहिला हामीले घाँस बाँस कपास भनेर भन्थ्यौँ भने अहिले शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, बिजुली आदिको सहज उपयोग हरेक जनताको पहुँचमा हुनुपर्दछ। आर्थिक गतिविधिमा संलग्न र वृद्धि हुने वातावरण, रोजगारी, सिप र तालिम। मैले यसलाई धेरै व्याख्या गरिनँ। आत्मसम्मानयुक्त समाज, हरेकको पहिचान, अधिकार र सुरक्षाको सुनिश्चितता, हरेकको पहिचान। हामीले सबैभन्दा प्रमुख कुरा पहिचानको विषय छ। हरेकको हामीले पहिचानको सन्दर्भमा धेरै खालका आन्दोलनहरू पनि गरेका छौँ र यो सामान्य किसान परिवारदेखि राजनीतिकदेखि आफ्नो जात जातिको पहिचान र आफ्नो अधिकार र आफ्नो सुरक्षाको सुनिश्चितताको आत्मसम्मान युक्त समाज निर्माण हुनुपर्दछ। भूगोलको समृद्धि, गतिशील र गुणस्तर भौतिक विकास, स्वास्थ्य, शिक्षित, सचेत र अधिकारयुक्त जनता, गतिशील औद्योगिक आर्थिक गतिविधि, स्थानीय स्रोत, श्रमको उच्चतम प्रयोग, इतिहासको संरक्षण, सम्वर्धन, प्रचार, संस्कृति र परम्परा, पूर्वाधार विकास, सडक, पुल, ढल, खानेपानी, बिजुली, सञ्चार, सिँचाइ आदि। मलाई अलिकति यो गोदावरी नगरपालिकाको सन्दर्भमा मैले छोटो भाग लिएको थिएँ आवधिक 10 वर्ष योजनाको सन्दर्भमा बिउ भिरकोटीमा। मलाई के लाग्छ भने हामीले नयाँ संविधान निर्माण पछाडि संघीयताकोमा गइसके पछाडि गोदावरी नगरपालिका निर्माण भयो। त्यस नगरपालिकामा सडकको अवस्था असाध्यै नाजुक। हामीसँग कुनै पनि सडक राम्रो खालको सडक बन्न सकेको थिएन र म अहिले पनि के भन्न चाहन्छु भने हामीले राम्रो खालको दीर्घकालीन सोच बनाएर हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो अहिले पनि अस्तव्यस्त रूपमा रहेको सडक छ। जस्तै प्रमुख रूपमा रहेका चापागाउँ 7 डोबर सडक अथवा लेली सरस्वती कुण्डदेखिको 7 डोबर सडक, गोदावरी कुण्डबाट 7 डोबर सडक, प्रमुख रूपमा रहेका सडकहरू पनि अहिले अस्तव्यस्त छन् र हामीले ठ्याक्कै यही जवाफ दिन सक्ने अवस्थामा पनि हामी छैनौँ। हामी यसै गर्न सक्छौँ भन्ने हामीसँग पनि भिजन छैन अथवा हामीसँग त्यो योजना बनाउन पनि हामीले सकेका छैनौँ। 2071 सालमा चाहिँ सुरु भएका सडकका चाहिँ विस्तारका सडकहरू अहिलेसम्म पनि त्यो सडकलाई हामीले यसै गर्न सक्छौँ भन्ने खालको अवस्था छैन। केही ठाउँमा सडक विस्तार गर्न सकिएको छ भने केही ठाउँमा सडक अहिले पनि विस्तार गर्न सकिएको छैन। त्यसो भएर म के अनुरोध गर्न चाहन्छु भने अब हामीले करिडोर सडकहरूलाई निर्माण गर्ने कुरामा अग्रसरता लिनै पर्छ। जस्तै हामीले नखो करिडोरको सन्दर्भ, कर्मनासा करिडोरको सन्दर्भ, यी कुराहरूलाई हामीले अगाडि बढाउन सकेनौँ भने अहिले नै तपाईँको समस्याको रूपमा छ। त्यसो हुँदाखेरि म नगरपालिकाका अनुरोध पनि गर्न चाहन्छु, हामीले सडकको सञ्जालको सन्दर्भमा यी मुख्य सडकहरूदेखि बाहिरी सडकहरू सन्दर्भमा पनि हामीले एउटा भिजनका साथ जाने र यो सडक सञ्जालको सन्दर्भमा सङ्घीय र प्रदेशसँग पनि समन्वयको ढङ्गले अगाडि बढ्न जरुरी छ। हामीले कतिपय चाहिँ हामी यति मापदण्ड भनिरहेका छौँ त्यो सडक निर्माण गर्न सकिरहेका छैनौँ। भित्रका सडकहरू र बाहिरी सडक सञ्जालहरूलाई पनि व्यवस्थित गर्न जरुरी छ। यो सडकका सन्दर्भहरूलाई हामीले तिनै तहको सरकारसँग ठ्याक्कै अगाडि देखिने कुरा भनेको सडक हुन्छ, त्यो हामीले बनाउन सकिरहेका छैनौँ। गोदावरी नगरपालिका यो विषयमा अस्तव्यस्त छ भन्ने मलाई लाग्छ। यसलाई हामीले राम्रोसँग भिजन बनाएर अगाडि बढ्न सकेनौँ भने
हामी केही समय अझै पछाडि पर्ने स्थितिमा छौँ। पुलको चाहिँ अब कतिपय सन्दर्भ अब मैले नखु करिडोरको सन्दर्भ भने छम्पी र चापगाउँ जोड्ने पुल अहिले निर्माण हुने अवस्थामा छ, नगरपालिकाले सुरु गरिरहेको अवस्था छ। अब त्यस्तो अरू पनि धेरै पुलहरूको कुरा छ। यो ढल निकासको पनि मलाई के लाग्छ भने सडकले सन्दर्भले गर्दाखेरि ढल निकासलाई हामीले चाहिँ व्यवस्थित गर्न सकिरहेका छैनौँ। जस्तै 22 मिटरको सडकको हाम्रो आयोजना छ, तर हामीसँग सडक छैन। अब हामीले कहाँनिर ढल बनाउने भन्ने खालको हामीसँग अन्यलको अवस्थामा हामी छौँ। ढलको पनि हामीले गर्न सकेका छैनौँ र पुराना बस्तीहरू यो समस्यामा पनि परिरहेका छन् भन्ने मलाई लाग्छ। धेरै पुरानो नेवारी बस्तीहरूको सन्दर्भमा पनि ढलकोले गर्दाखेरि त्यो खालको समस्या छ। अर्को कुरा खानेपानीको सन्दर्भ। खानेपानीको सन्दर्भमा सरकारको तिनै तहको सरकारको नारा एक घर एक धाराको नारा छ। तिनै तहको सरकारको अहिले पनि हाम्रो गोदावरी नगरपालिकामा खानेपानीको समस्या यथावत रूपमा छ। कतिपय वडाहरूमा यो खालका समस्याहरू छन्। मलाई लाग्छ बिजुलीको चाहिँ हामी लगभग चाहिँ ठिकै अवस्थामा छौँ भन्नुपर्छ। काहीँ भन्दा बाहेक त्यो खालको छैन। यसलाई छ। खानेपानीको सन्दर्भमा मैले अझ जोड दिएर के भन्न चाहन्छु भने हामीसँग खानेपानी छ, तर त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ भन्ने मात्रै हो। सञ्चारको क्षेत्रमा पनि हामीले धेरै अगाडि बढ्नुपर्ने जरुरी छ। अब सिँचाइको कुरा, खेतीयोग्य जमिनहरू धेरै छन्। अब खेतीयोग्य जमिनहरू धेरै हुँदाखेरि पनि सिँचाइलाई हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ। राजकुलाहरूको सन्दर्भमा धेरै लामो समयसम्म बन्द भएको अवस्था छ र अब दीर्घकालीन योजनाका साथ त्यो सिँचाइलाई हामीले व्यवस्थित गर्नुपर्ने जरुरी छ। हामीले राम्रो पोखरीहरूको संरक्षण गर्न सक्यौँ भने त्यसलाई सिँचाइको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। अब कृषि पशुपालन तरकारीको सन्दर्भमा मलाई के लाग्छ भने केही वर्षदेखि अलिकति राम्रो किसानहरूले ध्यान दिएको विषय छ तरकारीको। हामीले अर्को कुरा के गर्नुपर्छ भने म नगरपालिकालाई अनुरोध पनि गर्न चाहन्छु, यो तरकारीको पकेट क्षेत्रको रूपमा हामीले तोक्नुपर्छ। यसलाई सिँचाइको अवस्था हेरेर, त्यहाँको माटोको अवस्था हेरेर, माटो विशेषज्ञहरूलाई सल्लाह चाहिँ तिनीहरूसँग पनि हामीले लिएर यो तरकारीको सन्दर्भ, फलफुलको सन्दर्भ, खाद्यान्नको सन्दर्भलाई हामीले हेर्नुपर्छ। अब जस्तै फुल खेतीको सन्दर्भ पनि मलाई लाग्छ अहिले बिसङको र छम्पीमा हामीले बिसङको 2 नम्बर र चाहिँ 9 नम्बरमा प्रदेशले पकेट क्षेत्रको रूपमा फुल खेतीलाई अगाडि बढाएको छ र त्यहाँ केही किसानहरू चाहिँ त्यो फुल खेतीमा आबद्ध भएको अवस्था पनि छ। अस्ति मात्रै किसानको एउटा आन्दोलनले त्यो चाहिँ इन्डियाबाट आएको चाहिँ मालाहरूलाई बहिष्कार गरेको अवस्था थियो। फलफुलको सन्दर्भमा चाहिँ हामीले सामुदायिक वनको अवधारणा जतिखेर ल्यायौँ त्यतिखेर हामीले सल्लाहको रुख रोप्ने कुरा भन्दा अथवा अन्य कुरा भन्दा हामीले त्यतिखेर फलफुलको कुरामा जानु पर्थ्यो। हामी यहाँबाट तपाईँको फार्मिङ गयौँ भने बाटामुनि जति एकदमै राम्रो नस्पति फलेको छ, बाटामाथि जाँदाखेरि जम्मै सल्लाहको रुख छ। सामुदायिक वन क्षेत्रभित्र बाँझो रहेका जमिनहरूमा फलफुल खेती गर्ने, फेरि राम्रो असाध्यै खाद्यान्न उत्पादन हुने गोदावरी नगरपालिका। हामीले सबै ठाउँको हेऱ्यौँ भने गोदावरी नगरपालिका खाद्यान्न उत्पादनको लागि असाध्यै राम्रो चाहिँ छ। त्यसले गर्दाखेरि अब पनि हामीले पछाडि नै भए पनि हामीले बस्तीयोग्य जमिन र खेतीयोग्य जमिनलाई पहिचान गरेर यसलाई चाहिँ हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। नगदी बालीको सन्दर्भमा पनि हाम्रा धेरै खालका सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई हामीले अगाडि बढाउनुपर्छ। पशुपन्छी पालनको कुरा, पशुपन्छी पालनमा गोदावरी नगरपालिका अहिले आकर्षित भएको छ। यो पशुपन्छी पालनको सन्दर्भमा चाहिँ व्यावसायिक रूपमा पहिला एउटा भैँसी पाल्ने, एउटा गाई पाल्ने, दैनिक गुजारा टार्ने खालको जुन काम थियो, अहिले त्यसो नगरिकन व्यावसायिक रूपमा पाल्ने 18 वटा 20 वटा 25 वटा 30 वटा आफ्नो जग्गा नभए अरूसँग भाडामा लिएर पाल्ने यो खालको एउटा अभियान चलाएको छ र हामीले प्रदेश सरकारको तर्फबाट पनि हामीले यसलाई सहयोग पनि गरिरहेका छौँ। जस्तै लैना भैँसी प्रवर्धन कार्यक्रम, पाडापाडी हुर्काउने कार्यक्रम, बकेर्ना भैँसी प्रवर्धन कार्यक्रम भनेर भैँसीको लागि मात्रै हामीले 3टा कार्यक्रम ल्याएका छौँ। हामी अनि त्यहाँबाट त्यसलाई चेप कटर प्रदान गर्ने, छिटो छरितो रूपमा चाहिँ किसानलाई सहज होस् भनेर, अनि त्यहाँबाट गोठ सुधारको कार्यक्रम लिएर आउने, यो कार्यक्रममा हामीले पनि ल्याएका छौँ र यो कार्यक्रमसँग हामी जोडिएका पनि छौँ। मैले यति कुरा राखेँ। अब पर्यटनको सन्दर्भमा चाहिँ बहुत सम्भावना भएको हाम्रो गोदावरी नगरपालिका। 4 नारायण मध्येको विशङ्खु नारायण, गोदावरी कुण्ड, गजुर नभएको बजरबारै मन्दिर, मनोकामना मन्दिरदेखि सरस्वती कुण्ड, जयकुमारी बालकुमारी, टिका भैरव मन्दिर, यस्तो धेरै मन्दिरहरूले, ठेचुको 12 वर्षे मेला, गोदावरी कुण्डको 12 वर्षे मेला, हाम्रो असाध्यै सम्भावना भएको स्वरोजगार बनाउन सकिने र हाम्रो आर्थिक अवस्थालाई उन्नति गर्न सकिने विषय भनेको अहिले पर्यटन नै हो। त्यो गोदावरी नगरपालिकामा छ। कुनै पनि विदेशी आउँदाखेरि एकचोटि नगरकोट गएर सूर्य उदाएको नहेरिकन नफर्किने थियो। अहिले हाम्रो यहाँको बिसङ्खुको कोटडाँडा, अनि त्यहाँबाट चापागाउँको भाँगावन, देवीचौरको सुन्तली डाँडा, देउराली, यी ठाउँहरू चाहिँ हामीले पाएका छौँ।
यो हाम्रो सबभन्दा खुसीको विषय पनि हो। अब समृद्धि ल्याउने कुरा चाहिँ के हो भन्दाखेरि अब यी कामहरू हुन्। यी कामहरूको बारेमा हामीले व्यवस्थित रूपमा अगाडि बढाउन सक्यौँ भने हाम्रो गोदावरी नगरपालिका एउटा चाहिँ समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्ने कुरा मलाई लाग्छ। पर्यटनको क्षेत्रमा यो गोदावरी नगरपालिकामा धेरै सम्भावना भएको क्षेत्र र यो ठुलो क्षेत्र पनि छ, धेरै भाग समेटिएको पनि छ र हिजो फेरि हामीले अहिले बनाइराख्नु पर्ने धेरै कुरा पनि छैन। धेरै बनाएका कुराहरूलाई हामीले त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन, विकास गर्न सक्यौँ भने यो कुराले हामीलाई दिन्छ। स्थानीय कच्चा पदार्थ उत्पादन र प्रयोग चाहिँ गर्ने विषय भयो। अनि व्यापारिक केन्द्रको बारेमा पनि म अलिकति के अनुरोध गर्न चाहन्छु भने व्यापारिक केन्द्रको बारेमा गोदावरी नगरपालिका असाध्यै राम्रो ठाउँ। हिजोको 18वटा गाविस अहिलेको 3टा गाउँपालिका हामी कहाँ आएर किनमेल गर्छौँ गोदावरी नगरपालिकामा। र व्यापारिक केन्द्रलाई हामीले कसरी संरक्षण गर्ने, तिनीहरूको चाहिँ सम्वर्धन कसरी गर्ने र व्यवस्थित कसरी गर्ने भन्ने सन्दर्भ हाम्रो होला। तर असाध्यै राम्रो चाहिँ सम्भावना भएको ठाउँ विशेष गरी चापागाउँ छ। त्यस्तै गरी अब लेले टिकाभैरव एरिया पनि यो खालको स्थितिमा छ। औपचारिक र प्राविधिक शिक्षालय, यो मलाई के लाग्छ भने शिक्षाको बारेमा यहाँ शिक्षाविद मित्रहरू पनि हुनुहुन्छ। औपचारिक शिक्षा र यो प्राविधिक शिक्षालयको कुरामा पनि हाम्रो यत्रो गोदावरी नगरपालिका छ। अब हामीले कृषिको धेरै व्याख्या गरिरहेका छौँ र कृषिमा सम्भावना छ भनेर हामीले भनिरहेका छौँ। यहाँका हस्पिटलका कुराको विषयहरू हामीले उठाइरहेका छौँ। त्यसो हुँदाखेरि हामीले यहाँलाई दिने शिक्षाको प्राविधिक शिक्षालयहरूको सन्दर्भमा पनि जस्तै तपाईँको हामीलाई भेटनरी डाक्टर कतिजना चाहिन्छ, अब चाहिँ माटो विशेषज्ञ हामीलाई चाहिँ चाहिने कति हुनसक्छ, यो कुराको सन्दर्भमा पनि हामीले त्यस कुरामा सपोर्ट गरेर त्यसलाई व्यवस्थित गर्ने कुरामा पनि हामी लाग्न जरुरी छ। स्वास्थ्य सुविधायुक्त अस्पताल र स्वास्थ्य केन्द्र, सुविधायुक्त हस्पिटल यो चापागाउँलाई चाहिन्छ। किनभने मैले अगाडि भनिसकेँ यसका पछाडि 18वटा गाविस छन्। अहिले भर्खरै तपाईँको अक्सिजन प्लान्ट यहाँ जडान हुँदैछ, पिसिआर परीक्षणको मेसिन तुरुन्तै यहाँ जडान हुँदैछ, त्यो एम्बुलेन्स अब तुरुन्तै यहाँ आउँदैछ। त्यो एम्बुलेन्समा लाँदाखेरि पनि कुनै आइसियूमा राखेको खालको एम्बुलेन्सको व्यवस्था हुँदैछ र त्यो आउने क्रममा छ। एकदमै चाँडो गरेर चाहिँ 100 बेडसम्म लिएर जाने प्रदेश सरकारको र स्थानीय तहको सहकार्यमा हामी त्यो सुविधायुक्त हस्पिटल बनाउन चाहन्छौँ। जनताको पहुँच पुग्ने खालको हस्पिटल। यो पुरानो बस्तीको संरक्षणको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने प्याङगाउँको पुरानो बस्ती अब हामीले अझै पनि संरक्षण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अन्तको धेरै नगरपालिकाको उदाहरण हेर्ने हो भने पनि त्यहाँको संरक्षण गर्न सक्ने खालको स्थिति हामीसँग अझै छ। बुलुको पुरानो बस्ती, लेलेको सहर भनेर चिनिन्थ्यो हिजो, चापागाउँ चाहिँ गाउँ र लेलेको सहर भनेर चिनिन्थ्यो। त्यहाँको बस्ती अनि त्यहाँबाट ठेचुका बस्तीहरू, भित्री बस्तीहरू, यी सन्दर्भमा चाहिँ हामीले छलफल अगाडि बढाउने र नगरपालिकाले योजना साथ चाहिँ अगाडि बढाउने र बरु तिनै तहको सरकारसँग मिलेर यसलाई लिएर जाने हो भने मलाई यहाँको धेरै कुराहरू चाहिँ लुकेका छन्। अहिले पनि हिजोका बस्तीका विषयहरू चाहिँ अहिले लुकेका छन्, ओझेलमा परेका छन्। यी विषयहरूलाई चाहिँ हामीले अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने मलाई लाग्छ। रङ्गशाला, खेलकुद व्यायामशाला, यो रङ्गशालाको सन्दर्भमा हामीले सुरुवात गरे हो। यो कहाँ के भएर रोकिएको छ अहिले पनि हामीले बनाउन सकेका छैन। तर हाम्रो सबैभन्दा खेलकुदको क्षेत्रमा र गोदावरी नगरपालिकालाई पहिचान गर्ने गरी यो नगरपालिकाभित्रको रङ्गशाला निर्माण गर्ने सन्दर्भमा हामी छौँ। र अब म के अनुरोध गर्न चाहन्छु भने फेरि पनि म तपाईँहरूसँगै भन्न चाहन्छु, स्थानीय तहको सहकार्यमा कुनै पनि हालतमा यो रङ्गशालालाई यो उपत्यकाभित्रको चाहिँ राम्रै रङ्गशाला हो भन्ने बनाउँछौँ। खुला व्यायामशाला हामीले यो वर्षदेखि नै सुरुवात गर्ने भन्ने ढङ्गले हामी अगाडि बढाएका छौँ। वडासम्म खुला व्यायामशालाको रूपमा लिएर जाने। अब यो रङ्गशालाको एउटा विषय भयो भने हरेक वडाहरूमा खेल मैदानहरूको व्यवस्थित गर्ने, नभएको ठाउँमा पनि त्यसरी लिएर जाने भन्ने खालको कुरामा हामी जानु जरुरी छ भन्ने मलाई लाग्छ। पार्कको सन्दर्भमा पनि हामीले केही कुरालाई अगाडि बढाएका छौँ। जस्तै चापागाउँको ब्लू पार्क हामीले निर्माण गरेका छौँ र त्यो धेरै मान्छेहरू अहिले चाहिँ 400-500 मान्छेहरू त्यहाँ हेर्न त्यहाँ बेलुका जम्मा हुने, बुढा बाआमाहरू त्यहाँ चाहिँ बसेर छलफल गर्ने खालको चाहिँ ठाउँ बनेको छ। अझ पनि त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले यो वर्ष पनि रकम राखेका छौँ र यसलाई अन्तिमसम्म पनि एउटा खालको बजारभित्र पनि पार्कमा गएर छलफल गर्न सकिने ठाउँको रूपमा हामी विकास गर्दैछौँ। यो पोखरीको चाहिँ मैले दुईवटा कुराले हेरिरहेको छु। एउटा कुरा यसले सिँचाइको कुरा, आपतकालीन अवस्थामा यसले दिन सक्ने खालको चाहिँ सेवाको विषयहरू पनि, अर्को कुरा चाहिँ यसलाई पर्यटकीय ढङ्गले पनि विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पोखरीहरूको चाहिँ सन्दर्भमा, पोखरीका छेउहरूमा, पोखरीभित्रका चाहिँ वनवाटका सन्दर्भहरूमा हामीले यसलाई पर्यटकीय ढङ्गले पनि विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। नदी नालाको सन्दर्भमा कतिपय ठाउँमा हामीले
चाहिँ करिडोर सडक बनाएका छौँ। अहिले नदीले सखा बाटो केही पनि छैन। बागमती नदीसँग पनि डुकुछाप हाम्रो जोडिएको अवस्था छ। यसलाई चाहिँ तटबन्धनको हिसाबले यसलाई चाहिँ विकास गरेर लिएर जानुपर्ने जरुरी छ। हामीले त्यसलाई केही सुरुवात पनि गरेका छौँ। जस्तै डुकुछापमा हामीले तटबन्धन निर्माण गर्ने कुरामा सुरु गरेका छौँ। पशुपन्छीको सन्दर्भमा कुखुरा पालन व्यवसाय राम्रो ढङ्गले अगाडि बढेको छ र यो चाहिँ मैले अघि पनि भने आत्मनिर्भरको पनि छ। नेपालमा हाम्रो गोदौरी नगरपालिकाभित्र पनि राम्रो खालको पशुपन्छी पालन छ, यसको ह्याचरीहरू छ, यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाएको छ। त्यसै गरी अर्को खुसीको कुरा तपाईँको कालिज पालनहरूको पनि तपाईँको व्यवस्थित रूपमा र व्यावसायिक रूपमा चाहिँ कालिज पालनहरू पनि सुरु भएको छ। वित्तीय क्षेत्र, सहकारी र बैङ्किङ क्षेत्रमा अब यसलाई व्यवस्थित गर्ने र जनताको पहुँच पुग्ने गरी चाहिँ हामी हुनुपर्छ भन्ने कुरा छ। यो गोदौरी नगरपालिकाको सन्दर्भमा मैले फेरि पनि भने हाम्रो 3टा चाहिँ गाउँपालिकाहरूले पनि यसको सहकारी भनोस् या बैङ्किङ क्षेत्रबाट यो सेवा पाउने खालको कुरा छ। अनुसन्धान, पहुँच प्रसार र द्रुत सेवा, मान्छेको पहुँच पुग्ने कुराहरू, सूचनामा पनि पहुँचका विषयहरूका कुराहरू छन् र प्रचार प्रसारका विषयहरू छन्। यी विषयहरूलाई पनि हामीले व्यवस्थित गर्दै अगाडि बढाउन लिएर जानुपर्ने जरुरी छ। क्षेत्रगत बाँडफाँड, आवश्यक क्षेत्र, उत्पादन क्षेत्र र औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्रको सन्दर्भमा पनि हाम्रो असाध्यै सम्भावना भएको ठाउँ औद्योगिक क्षेत्र। अहिले डुकुछापमा हामी सुरु गर्ने कुरामा छौँ। त्यस्तै गरी तपाईँको अन्य ठाउँ पनि हुनसक्छ। यसलाई चाहिँ स्वरोजगार बनाउने कुरा पनि, यसलाई त हामीले अरू कुरा पनि प्रतिनिधित्व गर्न सक्छौँ। यहाँको स्वरोजगारको कुराहरूलाई पनि लिएर जान सक्छौँ। यो विषयलाई हामीले अन्त पनि पहिचान गरेर यसलाई बढाएर लिएर जानुपर्ने अवस्था छ र डुकुछापको कुरालाई पनि हामीले यसलाई व्यवस्थित गरेर एउटा योजनाका साथ हामी अगाडि जानु जरुरी छ। हामीले यो रोजगारीको विषयहरू अहिले सबैभन्दा खड्केको विषय भने रोजगारी, त्यहाँ माथि पनि सबैभन्दा समस्या युवा स्वरोजगार, यी विषयहरूका समस्याहरू पनि छन्। यसलाई हामीले चाहिँ यसका ठाउँका बृहत पहिचान गर्ने, स्वरोजगारयुक्त औद्योगिक र स्वरोजगारयुक्त ठाउँहरूको छनौट गर्ने कुरा हामी अगाडि जानु जरुरी छ। मैले पनि एउटा ठाउँ हामीले पहिचान गरिसकेका छौँ डुकुछाप। त्यस्तै गरी औद्योगिक क्षेत्रहरूमा अरू ठाउँ पनि हामीले पहिचान गरेर जानुपर्ने। बस्ती बाहिरका सडकहरूलाई मैले अघि भनिसकेँ। यो विषयलाई हामीले योजना साथ जानु जरुरी छ। हामी साँच्चीकै रूपमा चाहिँ हाम्रा सडकहरूलाई हामीले कसरी चाहिँ बनाउन सक्छौँ, कस्ता खालका सडकहरू निर्माण गर्न सक्छौँ। अब यहाँ अलिकति समस्या छ। अहिले पनि तपाईँको प्रदेश सरकारले पैसा हाल्छ, तर मापदण्ड नगरपालिकाको हुन्छ। हामी समन्वय गरेर अगाडि बढ्नु जरुरी छ र हाम्रो मापदण्ड अनुसारको कतिपय ठाउँमा सडक बन्न अहिले पनि सकिरहेको छैन। 2051 सालदेखि सडकको सञ्जाल व्यापक रूपमा चाहिँ विस्तार भएको छ, तर हाम्रो व्यवस्थित सडक हामीले गर्न सकेका छैन। हिउँदमा बल्ल बल्ल चढ्छ, बर्खा लागेपछि सडक बन्द हुन्छ। यो खालको समस्यामा हामी छौँ। हामीले यो 10 वर्षभित्रमा मापदण्ड अनुसारका सडक निर्माण र पक्कै सडक निर्माणको विषयलाई हामीले जोड दिनु जरुरी छ। मैले अघि भनिसकेँ, कोरिडोर निर्माणको सन्दर्भमा हामीले यो कोरिडोर निर्माण गर्न सकेनौँ भने त सडक चाहिँ यो बिचमा बस्तीमा रहेका सडकहरूले हामीलाई धान्न सक्ने अवस्थै छैन। व्यवस्थित व्यापारी सेवा केन्द्रको रूपमा बजारको विकास, अब यो चाहिँ हाम्रो मैले अघि पनि राखेँ यो विषयलाई। हाम्रो यो बजारीकरणको व्यवस्था अथवा बजारको विकास गर्ने कुराको हाम्रो असाध्यै सम्भावनायुक्त ठाउँ, असाध्यै हामीलाई चाहिँ दिएको ठाउँ र हामीले हिजोदेखि पनि गर्दै आएको विषय यो चाहिँ बजारीकरणको सन्दर्भ र यो कुरालाई हामीले अब व्यवस्थित गर्दै लिएर जाने कुरा चाहिँ हाम्रो भागमा छ। यो कुरालाई हामीले अगाडि बढाएर जानुपर्छ भन्ने मलाई लाग्छ। आन्तरिक बाह्य पर्यटन केन्द्र निर्माणको लागि क्षेत्रगत योजनाको निर्माण, मलाई के लाग्छ भन्दाखेरि हामीले यो यही कोटडाँडा, गोदौरी कुण्ड, भाङ्गामान क्षेत्र र चाहिँ देवी चौरसम्म पुग्दाखेरि हामीले एकचोटि यो ठाउँ हेरेर जानु पर्यो भन्ने ढङ्गले पर्यटनलाई विकास गरेर लिएर जानुपर्छ। क्षेत्रगत विकासको लागि अल्पकालीन र दीर्घकालीन रणनीति योजना निर्माण र कार्यान्वयन। यसमा नगदी बाली जस्तै दुग्ध व्यवसाय, पशुपालन, जडीबुटी, फलफुल खेती, तरकारी, च्याउ, लप्सी, माछा पालन। अनि मैले अलिकति थपे पनि थिएँ अघि पनि, जस्तै एभोगाडोहरू, अरू खालका कुराहरूलाई पनि यसमा थपेर जानुपर्छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ पकेट क्षेत्रको रूपमा हामीले चाहिँ निर्धारण गरेर त्यसलाई चाहिँ हामीले तिनै तहको सरकारले फेरि कार्यक्रम पनि छ। प्रधानमन्त्रीसँग भन्ने छ, राष्ट्रपतिसँग कार्यक्रम छ, मुख्यमन्त्रीसँग कार्यक्रम छ, विविध खालका कार्यक्रमहरू छन्, मेयरसँग होला, यस्ता खालका कार्यक्रमहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै कुरालाई लिएर जान सक्छौँ। सामुदायिक वन क्षेत्रभित्र लप्सीलाई र नस्पतिलाई हामी दुईवटा कुरालाई अहिले चाहिँ प्रयोगमा लिएर आउँ न। हलुवावेतलाई हामीले त्यसो गर्न सक्छौँ। मैले धेरै ठाउँको हेर्दाखेरि चाहिँ के भने बाटामा नि लटरम्मै फल्ने, बाटामाथि सल्लाहको रुख हुने कुरा चाहिँ यसलाई अन्त्य गर्दै जानुपर्छ भन्ने कुरा मैले राखेँ। अर्को कुरा स्थानीय उन्नत बिउ बिजन। यो चाहिँ के भन्दाखेरि यो हामी पुरै हाइब्रिडवाला भएका छौँ। स्थानीय खालको चाहिँ बिउ बिजनको सन्दर्भमा पनि हामीले चाहिँ यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ जोगाएर लिएर जाने, यसको विकास गर्ने
कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। खेतीयोग्य जमिनको संरक्षण तथा नमुना कृषि फर्महरूको सञ्चालन। अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अहिले के भने यो जस्तै नमुना कृषि फर्महरूको चाहिँ विस्तार गर्ने अभियानमा हामी छौँ। जस्तै यसले चाहिँ के भने पब्लिकलाई सिकाउने विषय पनि हो। एउटा नमुना कृषि फर्म हामीले देखायौँ, त्यहाँ विभिन्न खालका चाहिँ तरकारी हुनसक्छ, फुल हुनसक्छ, फलफुल हुनसक्छ, सबै कुरा उत्पादन हामीले त्यहाँ देखाइसके पछाडि त्यो अरूले पनि सिकेर त्यहाँ काम गर्न सकुन् भन्ने हिसाबले त्यो कामलाई हामीले अगाडि बढाएका छौँ। जस्तै प्रदेश सरकारको कुरा गर्ने हो भने अहिले 26मा हामीले त्यो कुरालाई सुरु गरिरहेका छौँ र यसलाई विस्तार गर्दै धेरै वडामा लिएर जानुपर्छ र वडा वाइज जानुपर्छ भन्ने कुरा मैले राख्न खोजेँ। क्षेत्रगत कृषि बजारको व्यवस्था तथा कृषि कोल्ड रुमको सञ्चालन। कृषकहरूले उत्पादन गरेका विषय चाहिँ लाई कोल्ड रुमको व्यवस्था गरिनुपर्छ र चाहिँ एउटा कुनै पनि सेन्टर पर्ने ठाउँमा यो कोल्ड रुमलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ विषय छ। हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मैले राखेँ। अनि कृषि क्षेत्र र कृषकको अनिवार्य रूपमा बिमाको कार्यक्रम सञ्चालन गर्नुपर्छ र कृषकलाई परिचयको व्यवस्था गर्नुपर्छ। शिक्षक हुँदाखेरि म शिक्षक हुँ भनेर उसले देखाउनु भयो, राजनीतिक कर्मीले म फलानु पदको मान्छे हुँ भनेर देखाउने भयो। मेहनत गरेछ 12 घण्टा, उसको परिचय छैन। उसले उत्पादन गरेको सबैलाई हुन्छ तर उसको परिचय छैन कि परिचयविहीन छ। त्यसो हुँदाखेरि कृषकलाई परिचयको व्यवस्था अनिवार्य रूपमा गर्नुपर्छ। भागमान पर्यटकीय क्षेत्र निर्माण, देउराली पिकनिक स्पोट, कोटडाँडा देवीचौरमा होमस्टे तथा रिसोर्ट, नेवारी, दनुवार, पहरी, तामाङ बस्तीको संरक्षण र इतिहास झल्किने घरहरूको पुनर्निर्माण, गोदावरी क्षेत्रभित्र प्राचीन र पुरातत्व महत्त्वको सम्पदाको प्रचार, प्राकृतिक भ्यू टावर निर्माण, डाँडामा कृत्रिम भ्यू टावरको आवश्यक नपर्ने। हाम्रो एउटा नीतिमा चाहिँ यो के राख्यौँ भने हामीले पहिला अलि गल्ती गऱ्यौँ भन्ने हामीले महसुस गरेका छौँ। माथि डाँडामा लगाएर भ्यू टावर बनाउने, त्यो जहाँ तपाईँको सबै ठाउँमा देखिन्छ। यो कुरालाई अब तपाईँको नीतिबाट बाहिर निकाल्नुपर्छ। त्यो कुरामा हामीले अरू कुरा गर्न सक्यौँ। पर्यटकीय ढङ्गले तपाईँको पार्क निर्माण गर्न सक्यौँ, तपाईँको त्यहाँ चाहिँ कुनै एउटा त्यो ठाउँसँग जोडिएको मन्दिर स्थापना गर्न सक्यौँ, त्यहाँको चाहिँ तपाईँको अरू ट्र्याकहरू निर्माण गर्न सक्यौँ। तर भ्यू टावरलाई हामीले अन्त्य गर्नुपर्छ। धार्मिक पर्यटन व्यवस्थित तथा 12 वर्षीय मेलाहरूको प्रचार प्रसार गर्ने, जस्तै गोदावरी कुण्डको सन्दर्भ र ठेचुको मेलाको सन्दर्भमा यो ऐतिहासिक छ, महत्त्वपूर्ण छ, यसलाई प्रचार प्रसार गरेर लिएर जानुपर्छ भन्ने विषय हो। ट्रेकिङ, हाइकिङ, साइकलिङ रुटहरूको निर्माण गर्ने, यो हामीसँग प्रशस्त ठाउँहरू छन्, यसलाई हामीले यसरी लिएर जान सक्छौँ र काठमाडौँमा रहेका हाम्रै आन्तरिक पर्यटकहरूलाई हाम्रो ठाउँमा मजाले घुमाउन सक्छौँ। सहुलियत सरल कर्जाको व्यवस्था, जस्तै कृषिको हामीले धेरै कुरा अहिले गरिसक्यौँ। अब कृषि गर्नलाई पनि तपाईँको चाहिँ रकमको आवश्यकता पर्छ। त्यसो हुँदाखेरि चाहिँ कृषकहरूको लागि अहिले हामीले प्रदेशले 10 लाखसम्मको चाहिँ कृषि ऋणको व्यवस्था गरेका छ। उसले चाहिँ 10 लाखसम्म कृषिमा पनि पाउँछ, व्यवसाय गर्न पनि पाउँछ। त्यसले गर्दाखेरि सहुलियत रूपमा कर्जाको व्यवस्था गर्ने, सडक सञ्जालको पहुँच र पूर्वाधार सहितको औद्योगिक ग्रामको निर्माण, औद्योगिक ग्रामलाई जाने खालको सडक सञ्जालहरू निर्माण गर्ने र यसलाई चाहिँ हामीले मैले फेरि पनि भन्छु चाहिँ डुकुछापमा हामीले गरिसकेका छौँ भने त्यस्तै अन्य ठाउँको पनि हामीले पहिचान गर्ने कुरालाई हामीले अगाडि बढाउनुपर्छ। कृषिमा आधारित प्रशोधन उद्योगलाई बढुवा दिने, खनिज उद्योगलाई व्यवस्थित गर्दै क्षेत्र घोषणा र वातावरणीय प्रभाव कम हुने गरी सञ्चालन। अब खनिज उद्योगहरू चाहिँ हामीसँग जति पनि छन् तर मलाई लाग्छ व्यवस्थित रूपमा चाहिँ छैन। हामीले यो भन्नै पर्छ। खनिज उद्योग चाहिँ हामीसँग भएको, नयाँ खनिज उद्योग हामीले सञ्चालन गर्न नसकेको, भइरहेका खनिज उद्योगहरूलाई हामीले व्यवस्थित गर्न नसक्यौँ। यो सबभन्दा तनावको विषय पनि छ। अब हामीले यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा बहसको विषय बन्न सक्छ। यो केही समयभित्रैमा हामीले यसलाई एउटा ठाउँ तोकेर हामीले त्यसरी दिन सकेनौँ भने यो चाहिँ अस्तव्यस्त रूपमा अगाडि बढेको छ। हामीसँग छ, धेरै ठाउँ छ, अरू धेरै विषयहरू पनि छन्, तर हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अहिले भइरहेको चाहिँ मैले भन्दाखेरि ढुङ्गा खाने हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अब हामीसँग छ कि छैन जोडिया भन्दाखेरि हामीले कर लिन्छौँ तर व्यवस्थित गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय स्तरको मिनरल वाटर उद्योगको सञ्चालन गर्ने के छ भन्दाखेरि मैले हेरेँ ठुला होटलहरूमा जाँदाखेरि त पानी त सबै विदेशी आउँदो रहेछ। अनि हामी चाहिँ यत्रो पानी भएको ठाउँका मान्छे, अनि हामी चाहिँ पानी खाँदाखेरि त विदेशी खानुपर्ने रहेछ, मिनरल वाटर यहाँ पाउँदै नपाउने। त्यसो भएर हामीलाई मलाई चाहिँ के लाग्छ भने गोदावरी नगरपालिकाभित्र मिनरल वाटरको हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। यो कुरालाई लिएर जानुपर्छ भन्ने मलाई लाग्छ र हाम्रो कार्यक्रममा योजनामा यसलाई चाहिँ राख्नुपर्छ भन्ने कुरा मैले राखेँ। तेल, गार्मेन्ट, पस्मिना, जुत्ता, चप्पल, हस्तकला, हेचरी, फुल खेती, दुग्ध उद्योगको संरक्षण र स्तर उन्नति। तेलको लागि त हामी 2-3 ठाउँमा प्रसिद्धै छौँ। तेललाई बरु कसरी जोगाउने, कसरी व्यवस्थित गर्ने, त्यो पुरानो व्यवसाय चाहिँ अहिले मलाई लाग्छ धरापमा गइसक्यो। अब आधुनिक रूपमा चाहिँ यसलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने भन्ने विषयमा हामीले चाहिँ ध्यान दिनु जरुरी छ र योजनाका साथ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ।
सबै वडामा स्तरीय स्वास्थ्य केन्द्र आफ्नो पहुँच पुग्ने त्यहीँका जनतालाई चाहिँ पहुँच पुग्ने गरी सबै वडामा मैले बज्रबारीको चाहिँ 100 बेडसम्मको भनिसकेँ। यो 100 बेड होइन, माथि हुन्छ, तर अहिले छिटो चाहिँ हामीले 100 बेडसम्म लिएर जानुपर्छ भन्ने खालको योजना बनाउनु जरुरी छ मात्रै राखेको। यो त 200 बेडसम्मको जान्छ र पछि आवश्यकता भयो भने त त्योभन्दा माथि पनि जाला। महिला तथा युवाको सिप तथा स्वरोजगारको आयोजना सञ्चालन गर्ने, सहकारी मार्फत लगानी, उत्पादन र बजारीकरण। अहिले एउटा कुरा चाहिँ के छ भने सहकारी मार्फतको लगानी को सन्दर्भ चाहिँ मलाई के पनि लाग्छ भने जनताको असाध्यै नजिकको पहुँच पुगिहाल्ने ठाउँ भने चाहिँ सहकारी, यो कारणले त्यो कारणले ऊ कारणले आदि इत्यादि कुरा चाहिँ हुने, त सहकारी चाहिँ जनताको असाध्यै चाहिँ पहुँचमा पुगेको विषय, यसलाई चाहिँ हामीले पनि संरक्षण गर्ने र कतिपय ठाउँमा नियन्त्रण गर्ने विषयहरू पनि छन्। फेरि यसलाई चाहिँ त्यसरी लिएर जानुपर्छ भन्ने कुरा हो। उत्पादन भएको कुरालाई बजारीकरण गर्ने कुरा, राजखुलाको संरक्षण गर्ने। राजखुला हाम्रा धेरैवटा छन्, तर त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु जरुरी छ, किनभने हामी उत्पादनमा जोड दिने भन्ने, किसानसँग ऊ भन्ने, कृषि योग्य जमिन भन्ने, कृषक हामी भन्ने, तर चाहिँ राजखुलाहरूको संरक्षण गर्न नसक्ने, पोखरीको संरक्षण गर्न सकेनौँ भने हुँदैन। यो दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। असहाय अशक्तहरूको लागि संरक्षण र पुनर्स्थापना केन्द्रको सञ्चालन, सार्वजनिक यातायात तथा बस पार्क व्यवस्थापन, नगर बस सञ्चालन, गोदावरी नगरपालिकाको समृद्धिमा लागि बागमती प्रदेशबाट भएका विषयहरूको सन्दर्भमा मैले छोटो मात्रै व्याख्या नगरिकन राख्न चाहन्छु। बागमती प्रदेशका धेरैवटा लगानीहरू ललितपुर खभित्र रहेका छन्। त्यसमध्येमा गोदावरीको हाम्रो ललितपुर क्षेत्र नम्बर 1 भित्र रहेको 12वटा मध्येमा 6वटा वडा चाहिँ ख प्रदेश पर्दछन्। त्यसमा हामीले चाहिँ पर्यटनको सन्दर्भमा हामीले कुरा अगाडि बढाएका छौँ। सडकका सञ्जालहरूको विषयलाई हामीले अगाडि बढाएका छौँ। त्यहाँबाट सामुदायिक भवनहरूलाई हामीले चाहिँ व्यवस्थित, त्यहाँका चाहिँ बस्ती बिचमा सामुदायिक भवनहरूलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। पूर्वाधार विकासमा जोड दिएका छौँ भने साना तथा बहुवर्षीय दुवै योजनाहरू सञ्चालनमा ल्याएका छौँ। कुनै साना योजनाहरू चाहिँ पनि छन्, कुनै बहुवर्षीय योजनाहरू पनि छन्। यी दुवैलाई अनि क्रमागत योजनाहरूलाई पनि हामीले सँगै लिएर गएका छौँ। मलाई लाग्छ तपाईँको चाहिँ नगरपालिकासँग कतिपय चाहिँ साझेदारी कार्यक्रमको रूपमा पनि अगाडि बढेको छ, कतिपय प्रदेश सरकारकै तर्फबाट पनि कामलाई अगाडि बढेको छ। कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, खेलकुद, सहकारी क्षेत्रहरू प्रदेशले विशेष ध्यान दिएको क्षेत्रहरूमा पर्दछन्। हालसम्म प्रदेशले 50 भन्दा बढी ऐन पास गरिसकेको अवस्थामा छ। प्रदेशले नगरपालिकालाई अनुदान उपलब्ध गराउँदै आएको छ। नगर र प्रदेशको सहकार्यमा योजनाहरू निर्माण भइरहेको छ र अब हुनुपर्ने पनि छ। मैले चाहिँ यो जोड दिएर म के भन्न चाहन्छु भने यो चाहिँ तिनै तहको सरकारसँग सहकार्य बिना हामी अगाडि बढ्न थाल्यौँ अथवा हामीले त्यो योजना बनाउँदाखेरि हामी सँगै बस्न सकेनौँ भने हाम्रो योजनाले पूर्णता पाउन सक्दैन। किनभने सडक निर्वाचित सबै जनप्रतिनिधिहरू त्यहीँबाट भएको हुन्छ, फेरि क्षेत्र त त्यही हुन्छ। त्यसो हुँदा फेरि हामी सबैजना एकै ठाउँमा बसेर योजना बनाउनु जरुरी छ। सडक बनाए अथवा तपाईँको पर्यटनको क्षेत्रमा होला, त्यस्तो ठाउँमा सबै बसेर यसरी लिएर जान जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो संस्कृति, हाम्रो धरोहरको रूपमा विकास गर्न सकिने गोदावरी नगरपालिका, गोदावरी स्रोतले भरिपूर्ण क्षेत्र छ। क्षेत्र दिगो स्रोत सदुपयोग परिचालन नीति मार्फत समृद्धि हासिल गर्ने बाटो खुल्ने अवस्थामा छ। स्रोत परिचालन हुन सकेमा उपलब्ध श्रम प्रयोग तथा श्रम बजार बन्न सक्ने अवस्थामा छ। कृषि, पर्यटन, पानी, खनिजको सदुपयोग मार्फत समृद्धता हासिल गर्न सहज हुने खालको छ। उद्योग, आर्थिक गतिविधि नै समृद्ध गोदावरी नगरपालिकाको चाहिँ मेरुदण्ड हुनेछ। पुराना बस्ती, संस्कृति, जात्रा हाम्रो पहिचान र आर्थिक उपार्जनको स्रोत हुनेछ। जस्तै यहाँका बाजागाजाका कुराहरू, यहाँका चाहिँ चाडपर्वका कुराहरू, यहाँका हामीले जात्रा मनाइरहेका कुराहरू यो विशेष खालका छन्। यसका प्रचार प्रसार गर्ने, सम्वर्धन गर्ने र विकास गर्ने कुरामा हामीले जोड दिनुपर्छ भन्ने कुरा मैले राखेँ। दिगो विकासको रणनीति कार्यान्वयन हुँदा 10 वर्षमा समृद्धि सम्भव छ। हाम्रो गोदावरी नगरपालिकाभित्र गौरवको आयोजना के हो? जस्तै केन्द्रको प्रदेशको गौरवको आयोजना छ, प्रदेश सरकारको गौरवको आयोजना छ, गोदावरी नगरपालिकाको गौरवको आयोजना यो हुन् र यो आयोजनाभित्रमा हामीले यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको स्पष्ट रूपमा हामीले खाकासहित अगाडि जानुपर्छ। धन्यवाद, नमस्कार। उहाँलाई मायाको चिनो मार्फत यो कार्यपत्रको लागि धन्यवाद दिन अनुरोध गर्न चाहन्छु। गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्षिज्यू। आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय र समृद्ध गोदावरी निर्माणको भिजन प्रतिबद्धताको लागि श्री चेतना सञ्जयज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। जहाँ गुनासो हुन्छ त्यहाँ मौका पनि हुन्छ। यो मैले शब्द छापट लिएँ अलिबाबाका प्रमुख ज्याक माकाबाट। उहाँले भने जस्तै हामीसँग विभिन्न सम्भावना छन्, काम भइरहेको छ, प्रदेश सरकारले काम गरिरहेको छ, नगरपालिकाले काम गरिरहेको छ,
काम भएको ठाउँमा गुनासो हुन्छ र बिग्रिँदा मौका पनि हुन्छ। यही भन्दै यति बेलाको समृद्ध गोदावरी अभियानको यो समय यही सकिन्छ। धन्यवाद।